नमस्कार आदि दर्शक, आज यतिखेर हामी विशेष संवादमा छौँ, विशेष कुराकानीमा छौँ र आज हामी हाम्रो देशको दलितको समस्या समाधान गर्न वर्तमान सरकार कति सफल कति असफल, प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको कदम यो देश र जनताको हितमा छ कि छैन भन्ने बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ र रुकुम हत्याकाण्डको बारेमा पनि आजको कार्यक्रममा हामी गहिरो गरेर समीक्षा गर्दैछौँ। धेरै एजेन्डा छन् आजको, जनता जान्न चाहन्छन् कार्यक्रममा। जसरी बेलुका 8 बजे तपाईँहरूले विशेष प्रस्तुति हेर्न सक्नुहुन्छ विशेष। तर यतिखेर हाम्रो बीचमा नेपाली कांग्रेसका युवा नेता प्रकाश रसाइली स्नेही हुनुहुन्छ। तपाईँलाई म यो विशेष संवादमा स्वागत गर्न चाहन्छु। धन्यवाद। के छ हालखबर भन्नुहोस्। ठिक छ। दलितहरूलाई राम्रो छैन अहिले? छैन। समस्या छ? समस्या के समस्या छ तपाईँहरूले? होइन, अब 70 वर्षको दलित आन्दोलन, 70 वर्षमा हामीले 7-7वटा संविधान बनायौँ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा ती 3वटा परिवर्तन क्रान्ति गऱ्यौँ। पछिल्लो पटक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान छ देशमा। तर दलितहरू जातीय हिसाबले त जहाँको त्यहीँ रहेछन्। सशस्त्र विद्रोहमा पनि उनीहरूको महत्त्वपूर्ण भूमिका रह्यो र शान्तिपूर्ण आन्दोलनमा पनि हाम्रो समुदाय। तपाईँले अधिकार पाउनु भएको छैन प्रकाशजी? मलाई बताउनुहोस् न। अब तपाईँहरू हेर्नुहोस्, अब यसलाई कसरी अधिकार पाएको भन्ने 1-2 जना मान्छे सांसद हुने बित्तिकै 1-2 जना मान्छे तपाईँ सांसद बन्नु भएको छ नि त? होइन, 1-2 जना मान्छे अधिकार प्राप्त गरेको होइन। 1-2 जना मान्छे सांसद र मन्त्री बन्ने कुराले अधिकार प्राप्त भयो। होइन, मन्त्री र सांसद बन्दा 1-2 जना मान्छे समग्र हाम्रो देशमा त्यही हुन्छ नि। दलित समग्र दलित समुदाय 1/4 जनसङ्ख्या उठेको दलित समुदाय मानिस बन्न पर्यो कि 1-2 जना मन्त्री मानिस होइन प्रकाशजी? तपाईँ र ममा के फरक छ? कसरी मानिस हो भन्ने? किन होइन? म त मानिस बन्नका निम्ति राजनीतिमा लागेको। अनि आज तपाईँ मानिस तपाईँ रुकुम र चौधारी होइन, रुकुम र चौधारीको घटनालाई मानिसलाई मारेको भन्ने कि मानिसले त्यसरी विवश ढङ्गले कुटी कुटी मारेर शरीरमा ढुङ्गा ट्युब बाँधेर नदीमा बलि चढाउने, नदीमा फ्याँक्ने कुरा चाहिँ मानिसलाई गर्ने व्यवहार हो? होइन, मानिसले नै गरे हो नि त त्यो पनि। अनि त्यो दलितलाई गर्ने व्यवहार लगायत 6 जनालाई जसरी मारियो नि, कुटेर पिटेर नदीमा लगेर खसालेर, त्यो मानिसले गरे होइन? मानिसले गरे हो? मानिसलाई गर्यो। तर दलितहरू त मानिस हुन्, मानिस हो भन्ने कुरा देखियो त्यहाँ। दलितहरू मानिस हुन् हाम्रो देशको। तपाईँलाई लाग्यो होला, तर हामीलाई त लागिरहेछ। मलाई लागेको छ। तपाईँलाई लाग्यो सबै कुरा पाएको छैन हाम्रो देशमा। के पाएको छैन दलितहरूले? के पाएको छैन दलित? 1-2 जना सांसद भयो होला, 2-4 जना मन्त्री भयो, मन्त्रीहरू भयो होला। यसरी समग्र दलित आन्दोलनलाई कसरी बुझ्दिनु? समग्र दलित आन्दोलन कहाँ चुक्यो? यस्तो छ ऋषिजी, एउटा कुरा के छ भने मेरो कुरा भन्न दिनुहोस्। 70 वर्षमा मैले अघि नै भने ती 3वटा परिवर्तन र क्रान्ति गऱ्यौँ। आज रुकुममा जे घटना घट्यो त्यो भूमिमा 450 जना दलितले सामाजिक क्रान्ति र राजनीतिक क्रान्तिका नाममा शहादत प्राप्त गरेका छन्। तपाईँ आफै आन्दोलनमै हुमिनु भएको थियो। शान्तिपूर्ण आन्दोलनमा सेतु विकदेखि लिएर दीपक कामीको निधन भयो। म तपाईँलाई भन्दैछु मलाई के लागेको छ भने हामीले सशस्त्र विद्रोह र शान्तिपूर्ण आन्दोलनमा यी राजनीतिक दलहरूले दलितहरूलाई भुगमुद्दुर प्रयोग गरेर आन्दोलनमा हुने बेलासम्म र सशस्त्र विद्रोह हुने बेलासम्म ती समुदायका मुद्दालाई आफूले आफ्ना मुद्दा बनाए। जब राज्य सत्तामा पुगेपछि त्यो समुदायलाई त्यहीँ छोडे। आज तपाईँलाई म भन्छु, किन जातीय विभेदमा दलितहरू मारिँदैछन् भनेर पनि म प्रश्न गर्न सक्छु। किन मारिए त? समान भएको भए किन मार्थिन् त जातीय विभेद? होइन, आज हाम्रो देशमा दलित सम्पन्न छैनन्, अधिकार प्राप्त गरेका छैनन्। अधिकार प्राप्त गरेको भए यो गति हुन्थ्यो? दलितहरू मारिन्थे, दिनदहाडै हत्या हुन्थ्यो। आज अन्तर्राष्ट्रिय जगतमा हामीले गरेका परिवर्तनमाथि, हामीले गरेका शान्तिपूर्ण आन्दोलनमाथि, हामीले गरेका विद्रोहमाथि, हामीले निर्माण गरेका संविधान ऐन कानुनमाथि, हामीले आफूलाई राजनेता भन्ने नेताहरूमाथि, परिवर्तन क्रान्तिको नेतृत्व गरेका नेताहरूमाथि, संविधानमा ऐन कानुनमा त सबै कुरा लेखेको छ। व्यवहारमा हो। त्यसैले त्यसैमा म जातीय विभेद छैन त्यो कुरा मान्नुहुन्छ तपाईँ? मान्छु। ऐन कानुन र संविधानलाई तपाईँ आत्मसात गर्छु। तर म एउटा कुरा के भन्छु भने तपाईँले भनेको कुरा म थप्छु। के थप्छु भने संविधान र ऐन कानुनमा लेखियो, जब त्यो कार्यान्वयनको पाटोमा हुन्छ, ती समुदाय जब जनविद्रोहबाट राज्य सत्तामा पुग्छन्, शान्तिपूर्ण आन्दोलनबाट राज्य सत्तामा पुग्छन्, ती समुदायका मुद्दालाई छोडिदिन्छन्। त्यसलाई भइसकेका छ। धेरैले भनेका छन्। ऋषिधरजी प्रधानमन्त्रीले भन्नुभएको छ, शेरबहादुर देउवाले भन्नुभएको छ। प्रधानमन्त्री त यो घटनालाई ढाकछोप गर्न लागिरहनु। म अहिले फेरि थोरै कुरा भन्छु, मेरो कुरा पुरा गर्न दिनुहोस्। नेताहरू राज्य सत्तामा पुगिसकेपछि हामीले राजनीति परिवर्तन त गऱ्यौँ, तर जनताको चेतनाको स्तर परिवर्तन र नेताको व्यवहार परिवर्तन गर्न नसकेको कारणले कानुनमा लेखिए पनि कार्यान्वयनको व्यवहार परिवर्तन भएको छैन। कसरी भयो?
जस्टिफाई गर्नुस् आज यो मलाई केपी कसरी भएन 600 नेताहरू कहाँ चुके तपाईँ बताउनुस्। प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि यो मुलुकमा 6वटा प्रतिगमन भयो दलितहरूमाथि। 6वटा प्रतिगमन 6वटा प्रतिगमन। प्रगतिशील सरकारको प्रधानमन्त्रीबाट त्यस्तो हुन्छ? आज तपाईँलाई भनौँ 1960 पछिको आज अन्तर्राष्ट्रिय जगतले पनि हेरेको छ। 1960 को दक्षिण अफ्रिकामा गोरा र काला जाति बीचको जुन एउटा पार्क भेल्लीमा जुन ठुलो एउटा आन्दोलन भयो, 6000 काला जातिका मान्छे जम्मा त्यहाँ 69 जना मान्छे मारियो। आज अन्तर्राष्ट्रिय जगतले त्यसपछिको सबभन्दा ठुलो घटना हो भनेर भनेको छ। कसरी होइन, सबभन्दा ठुलो घटना हुन्छ? किन आधार दिनुस् तपाईँ? 6 जना मान्छे 6 जना मान्छे मारे हो नि त। हो, अनि आज सबभन्दा ठुलो घटना हुन्छ? किन आधार दिन्छु भने जनविरुद्ध यहाँ सुन्नुहोस्, संयुक्त राष्ट्रसङ्घको मानवाधिकार च्याप्टरले हामी आफै अनुसन्धान गर्छौँ, सरकारले अनुमति दिनुपर्छ भनेर भनेको छ। यो सबभन्दा ठुलो जगत होइन, जनयुद्ध हुँदाखेरि कति मान्छे मरेको थियो? जनआन्दोलन कति मान्छे मरेको होइन, थियो? जनआन्दोलन कति मान्छे होइन, यो त दलित समुदायको मुद्दा हो नि त, विभेदको मुद्दा हो। मान्छेले मान्छेलाई सुन्नु। 6 जना मान्छे जसरी मारियो त्यो गलत हो। मैले बारम्बार भनेको छु, म त्यसको कडा रूपमा निन्दा र भर्सना गरिरहेको छु। यो अमानवीय कुरा भनेको छु। मैले प्रत्येक दिन बसमा तपाईँहरूको एकजना राष्ट्रियकरण गरेको छु। तर आज आएर म तपाईँसँग साँच्चीकै के प्रश्न गरिरहेको छु भन्दाखेरि दलितहरूले सबै कुरा प्राप्त गर्दा पनि जहिले पनि किन विरोध मात्रै गर्छ दलितहरू? तपाईँलाई एउटा कुरा, यथार्थ कुरा हो नै त्यही, यथार्थ कुरा हो नै त्यही। दलितहरू आज तपाईँलाई एउटा कुरा म भन्छु, निर्वाचन आयुक्त कुन समुदायको छ? तपाईँकै समुदायको। अख्तियारको प्रमुख को छ? तपाईँकै समुदायको। प्रधान न्यायाधीश को छ? तपाईँकै समुदायको। प्रधानमन्त्री को छ? तपाईँकै समुदायको। जातीय कुरा तपाईँ किन उठाउनुहुन्छ? किन जातीय कुरा नउठाउने? हजारौं सदियौंदेखि सुन्नुहोस् ऋषिजी, सदियौंदेखि लोकतन्त्र तब लोकतन्त्र सदियौंदेखि पिँधमा रहेका समुदायहरूलाई राज्य शक्तिको साधन स्रोतको दोहन गर्ने समुदायको लेभलसम्म सँगसँगै लिएर हिँड्न नसक्ने अवस्था रहेसम्म समाजमा विभेद रहन्छ। विभेद रहेसम्म समाजमा द्वन्द्व रहन्छ। द्वन्द्व भयो भने विद्रोह हुन्छ। विद्रोह भयो भने के हुन्छ? शासन प्रणालीको विकल्प खोज्छन्। तपाईँले त्यो हिम्मत र साहस राख्नुहुन्छ हाम्रो देशमा? एउटा कुरा, दलितहरूले चाहिँ नि आन्दोलन फेरि गर्न सक्छन्? शान्तिपूर्ण नैतिक बल छ तपाईँहरूमा? किन नहुने नैतिक बल? प्रकाशजी, किन नहुने नैतिक बल? तपाईँलाई जनताले किन साथ दिने? किन साथ नदिने? आज सडकमा आए तपाईँले भन्ने बित्तिकै जनता नवराजको केसमा खोइ जनता आएको? मलाई बताउनुहोस् सडकमा किन आएन जनता? तपाईँ माइतीघर मण्डलमा जानु? म गएको छु प्रत्येक दिन। माइतीघर मण्डलमा 2 दिन। आज दिउँसो तपाईँले सडक के अरे रुकुमको सूचना छ कि छैन तपाईँसँग? रुकुम दिउँसै हरेक सूचना आइरहेछ। तपाईँलाई जति सूचना छ मलाई पनि त्यति सूचना। तपाईँ हरेक दिन आफ्नो मिडिया टेलिभिजनका रिपोर्टर साथीहरूलाई होइन, म त सुरुदेखि नै बस्छु। परिवर्तन क्रान्ति गर्ने भनेको बन्दुक मात्रै बोक्ने हो, ढुङ्गा मात्रै आन्दोलन उठाउनु भयो। धन्यवाद। उठाउनु भयो, धन्यवाद। पश्चिम रुकुमको कुरालाई उठाउनु भयो, धन्यवाद। हो, उठाउनु भयो, धन्यवाद। तपाईँको दायित्व पनि हो। तर तपाईँ हरेक दिन सडकमा जानुहोस्। म हरेक दिन सडकमा गइरहेको। तपाईँलाई अर्को पनि अर्को कुरा पनि तपाईँले सम्बोधन गरेको समुदायलाई गर्नुभयो, धन्यवाद। गर्नुभयो, धन्यवाद। तर तपाईँहरूका मिडियालाई पनि तपाईँहरू समावेशी बनाउनु पनि भएको छ। अझै समावेशी बनाउनु। हामीले त समावेशी बनाएको छौँ। त्यसैले एउटा कुरा के छ, तपाईँले लिडरसिप हेर्नुहोस् न। अहिलेको मैले तपाईँलाई भन्दैछु, राज्य सत्ता परिवर्तन गऱ्यौँ, संविधान परिवर्तन गऱ्यौँ, तर नेताको मनोविज्ञान र समाजको मनोविज्ञान सामाजिक क्रान्ति गर्न बाँकी नै रहन्छ नि त। बाँकी भएको कारणले कानुन ऐन नियम संविधान बने पनि व्यवहारमा त मान्छे मारिँदा रहेछन् नि त। किन मारिए त 6 जना मान्छे? 2 जना गैर दलित तपाईँहरूको कारणले गर्दा। किन मैले मार्न लगाएँ? हामीले मार्न लगाएँ? धेरै तथ्याङ्क बाहिर आयो नि त, तपाईँले हेर्नु भएको छ नि त। तपाईँहरू नवराज विकलाई म स्याल्युट गर्न चाहन्छु है। अन्तर्जातीय विवाह हाम्रो समाजले आजको दिनमा खुला गरेको छ। जसले पनि जहाँ पनि विवाह गर्न पाउँछ। नेपालको संविधानले पूर्ण रूपमा समर्थन गरेको छ, अधिकार दिएको छ। दलितले बाहुनको छोरी पनि पाउँछ र बाहुनले दलितको छोरी पनि। किन घट्यो त घटना रहेछ? तपाईँलाई पाउँछ किन घटना घट्यो भन्नुहोस्? म घन्टौँ बहस गर्न तयार होइन, घन्टौँ बसेर किन घट्यो त्यो घटना? हाम्रो घरमा यो घटना किन घट्यो? मेरो घरमा छ नि, सबभन्दा पहिला गाउँमा दलितलाई प्रवेश दिने मान्छे म, जामरुङमा धादिङको नीलकण्ठ नगरपालिका। धन्यवाद छ तपाईँलाई। अरू सबै हो। अरू म आज तपाईँसँग के भनिरहेको छु भन्दाखेरि तपाईँहरू जुन किसिमले केटी लिन जानुभयो नि त्यो सही थियो। प्रेमिकालाई बोलाएपछि जानुहुन्न? तपाईँकी प्रेमिकाले बोलाएपछि तपाईँ जानु? भन्नुहोस् प्रकाशजी, जानु युवा हो नि। होइन, प्रेमिकाले बोलाएपछि गयो अनि रोक्ने कसले त? एउटा जिल्लाबाट अर्को जिल्ला जाने त बीचमा चौकी थिए, एउटा जिल्ला अर्को जिल्ला जानुपर्छ, बीचमा झोलुङ्गे पुल थियो। रोक्ने कसले? लकडाउनको बेलामा मैले रोक्ने हो कि गृह मन्त्रालयले सुरक्षाकर्मीले रोक्ने हो? 1 वर्ष तपाईँ सुन्नुहोस् है, 1 वर्ष अगाडि मेरो कुरा जस्टिफिकेसन गर्न दिनुहोस् कम्तीमा पनि। 1 वर्ष अगाडि त्यो केटी
र केटाको विषयमा इलाका प्रहरी कार्यालयमा गएर 1 वर्षपछि उमेर पुगेपछि बिहा गर्ने भने बिचमा कुटपिट भएको छ। केटीले अन्तै बिहा गर्ने भनेपछि सूचना पाएपछि उनीहरू आफू असुरक्षित हुने महसुस गरेर साथीहरू लिएर गएका छन्। ती जो अर्को 2 जना गैर दलित पनि मारिए नि, त्यसमा एउटा शाही र अर्को बुढा मगर मारिए नि, उनी पनि दलितै हुन् भनेर मारिएको। त्यहाँ त कुटपिट गर्दै गर्दा त को दलितको बाहुन छत्री भनेर छुटाउन सकिँदैन नि त। कि त अमेरिका जस्तो हुनु पर्यो, काला र गोरा हुनु पर्यो, यो काला जातिको गोरा जातिको भन्ने हुनु पर्यो। तपाईँले हेर्नुभएको छ पछिल्लो पटक गृहमन्त्रीको कुरा महान्यायाधिकद्वारा संसदीय समितिमा सुन्नुभयो नि? होइन, के भन्नु छ तपाईँ जस्टिफाई गर्नुहोस् न। उहाँले के भन्नु भने जसरी मिडिया पत्रकार, तपाईँलाई पनि आक्षेप लगाउनु छ, जसरी मिडिया पत्रकारहरूसँग यो सोती घटना रुकुमको सोती घटना बाहिर आएको छैन, त्यो होइन। सारा मैले त्यहाँका के हो त? के भन्नुभयो त महान्यायाधिवक्ताले, गृहमन्त्रीले? होइन, मेरो कुरा गृहमन्त्रीज्यूले के भन्नु भने अमेरिकामा नि भइरहेछ यस्तो घटना घटिरहन्छन्। अमेरिकामा पहिलो कुरा त गृहमन्त्रीलाई तपाईँको महत्त्वपूर्ण मिडिया मार्फत के भन्न चाहन्छु भने अमेरिकाको समस्या र नेपालको जातिभेदको समस्या एउटै होइन है ऋषिजी। किन होइन भने तर मुद्दा त्यसरी उठान भएको छ। होइन, मुद्दा उठान तपाईँहरूले गर्नु। अमेरिकामा जसरी पछिल्लो समय घटना भयो नि, गोराले काला जातिलाई जसरी आक्रमण गर्यो नि, नेपाल पनि त्यही हो। तपाईँहरूले त्यस्तै गर्न चाहनु भएको होइन? तपाईँहरूले भने तपाईँलाई मैले प्रश्न गरिरहेको होइन, हामीले गरे भए त अमेरिका जस्तो भइसक्थ्यो नि। मान्छे मारामार आज अमेरिकामा कस्तो ध्वस्त भएको छ थाहा छ? दलितले गरेको भएदेखि आज तपाईँले मलाई यो मिडियामा बोलाउनु हुन्थ्यो। दलितहरू गैर जिम्मेवार भए, गाडी तोडफोड गरे, हिंसा गरे, तोडफोड गरे। सबभन्दा बढी स्थान दिने ऋषि धमला हो। इतिहास हेर्नुहोस्, रिपोर्टर्सको नेपालदेखि, नेपाली बसदेखि, केहीजनदेखि दलित त्यसो तपाईँले एकजना ऋषि धमलाले घरभित्र एकजना दलितलाई लिएर जाने बित्तिकै दलितको समस्या समाधान हुन्छ? त्यसो भए तपाईँका लागि योग्य नायिका दलित समुदायमा किन बिहा गर्नु भएन? किन घोषणा गरेका थिएँ? गणतन्त्रका निम्ति रत्न पार्क जङ्गलमा नारा लगाउने लोकप्रिय युवा नेताहरूले यदि उनीहरू जातिभेदको अन्त्य चाहन्थे भने उनका निम्ति 101 योग्य केटीहरू पनि थियो होला। अनि तपाईँले बाहुनी केटी किन बिहा नगरे त? कसले? तपाईँले पनि गर्न सक्नुहुन्थ्यो नि त। होइन, मेरो परिवारमा पर्याप्त मेरो परिवारमा पर्याप्त मात्रा छ। मलाई स्वीकार गर्नु पर्यो नि, मलाई पनि नवराज विक नै बनाइदिन्थे नि। मैले तपाईँलाई बाहुनको छोरीले मन पराएन? मन पराएको बाहुनको छोरीले मन पराएनन् कि मलाई पनि नवराज विक जस्तै बनाउँछन् भन्ने डर लाग्यो मलाई। अनि के राजनीति गर्नुहुन्छ? डराएर राजनीति गरेको होइन। समाजको होइन, बाँच्यो भने त अहिले तपाईँका बिचमा यति मेरो समुदायका निम्ति काम गरेर बाँच्यो भने मलाई पनि नवराज विक बनाउँछ भने भन्ने तपाईँ जस्तो एउटा युवाले। किनभने यस्तो समाज छ, हेर्नुहोस्, यस्तो समाज छ। तपाईँलाई भनौँ, देशको गृहमन्त्रीले अमेरिकामा पनि भइरहेछ, नेपालमा पनि हुन्छ यस्तो घटना भन्ने तपाईँ यो भनेको कुरामा तपाईँ सन्तुष्ट हुनुहुन्छ? अनि अर्को कुरा, महान्यायाधिवक्ताले मैले सारा मान्छेहरूको त्यहाँको मलाई फोन डाइभर्ट गर्न, उहाँको फोन डाइभर्ट गरेर उहाँ भन्नेको हो उहाँको मातहतका मुद्दा आइसकेपछि उहाँका मातहतका निकायले चाहिँ सरकारको प्रधानमन्त्रीको मन्त्री कानुनी सल्लाहकारले चाहिँ उहाँका मातहतमा आइसकेपछि त्यहाँको सरकारी वकिलले बहस गर्ने हो। मलाई त शङ्का के लाग्न थाल्यो भने उहाँको मातहतको सरकारी वकिलले पनि अब त्यो मुद्दा अनुसन्धानपछि उहाँ मातहतमा आइसकेपछि दलितहरूलाई न्याय दिलाउने कुरामा र बहस गर्ने कुरामा पनि विश्वास छैन। होइन, प्रधानमन्त्री केपी शर्मा ओलीको सोच त एकदम सकारात्मक छ। उहाँको प्रतिक्रिया, उहाँले यत्रो 6 जना मान्छे मर्दा संसदमा आएर सम्बोधन गर्नुभयो, कहीँ प्रेस विज्ञप्ति निकाल्नुभयो र उहाँको अहिले जे रुकुम घटना भइरहेछ त्यसका बारेमा जिम्मेवार ढङ्गले अनुसन्धान भइरहेछ? अनुसन्धान भएको छैन। अनुसन्धान भएको भए सरकार तयार भयो, छानबिन समिति बनेको छैन, सरकार तयार भयो। मन्त्रालय अन्तर्गत गृह मन्त्रालय, त्यही गृह मन्त्रालय अन्तर्गतको तपाईँलाई म एउटा कुरा भन्छु, गृह मन्त्रालय अन्तर्गत त संसदको छानबिन समिति जति बने ती छानबिन समितिका हिजोका घटनाहरूका प्रतिवेदन कहाँ छन् ऋषिजी? अनि तपाईँ सांसद भयो कि काम त? त्यसैले हामीले त्यसैले संसदीय छानबिन समिति गठन गर्नुपर्छ भनेका छौँ नि। त्यो संसदीय छानबिन समिति गठन गर्ने भने सभामुखले घोषणा गरिसक्नु। सभामुखले घोषणा गरे पनि उहाँ अनुसन्धान सकिएपछि सभामुखले मुद्दा दायर भइसकेपछि त्यो घोषणा गरेको के अर्थ हुन्छ? प्रतिबद्धता व्यक्त गर्नुभयो तर भएको त छैन। त्यसैले हिजोका संसदीय तपाईँहरू पनि त दोक्ला कुरा गर्नुहुन्छ, डबल स्ट्यान्डको कुरा गर्नुहुन्छ। के कुरा गर्नुभयो डबल स्ट्यान्ड भन्नुहोस् न त। काङ्ग्रेसकै नेताले हिजो मलाई भने मिनु विश्वकर्माले फोन गरेर हामी आज संसद अवरुद्ध गर्दैछौँ भनेर। खोइ गरे तपाईँले? कहिले? तपाईँहरूमा हिम्मत छ? कुरा नगर्नुहोस्, गफ नगर्नुहोस् क्या प्रकाशजी, काम गरेर देखाउनुहोस्। एउटा कुरा के हो भने हामीले संसद अवरुद्ध गरेका कारणले सभामुखले मलाई 3 दिनको समय दिनुस् भनेका कारणले हामीले 3 दिनको समय दिएका हौँ। यदि अर्को कुरामा पारित हुन्छ भने तपाईँहरूको मुद्दा त ओझेलमा पर्छ। कसले ओझेलमा पार्न सक्छ भने के यो समुदाय यहाँ सुन्नुहोस्,
संसदीय व्यवस्था यस्तो शासन प्रणाली हो, त्यसमा विनोद चौधरीको भोट पनि, रिक्सा चालकको भोट पनि बराबर हो, तपाईँ बाहुन छेत्रीको भोट र दलितको भोट पनि बराबर हो। नेपालको राजनीतिमा दलितको भोट निर्णायक छ। आज झुक्क्याउन सकिएला, छक्क्याउन कति त्यो कुरा नेतृत्वले बुझ्नु पर्यो नि त। किन नबुझ्ने बुझ्न बाध्य बनाइन्छ नि। एउटा चुनाव सभापति शेरबहादुर देउवाले बुझ्नु पर्यो नि। एउटा हिउँदको जाडोले जीवनभरको जाडो जाँदैन के। भोलि जनताका बीचमा प्रचण्ड र प्रधानमन्त्रीले बुझ्नु पर्यो नि। शीर्ष नेताहरूले तपाईँलाई व्यवस्था गर्नुहुन्छ तपाईँहरूको एजेन्डालाई। त्यो त तपाईँहरूले पनि व्यवस्था गर्नु पनि तपाईँहरूले सोध्नुभयो कहिले? हामीले सोधेको छैन। तपाईँहरूले शीर्ष नेतालाई लिनुहोस् न, केपीओले यत्रो विवाद छ हत्या भयो दलितका लागि, म त दलित मैत्री पत्रकार, तपाईँले किन चाहिँ संसदमा गएर सम्बोधन गर्नु भएन? तपाईँले संसदीय समिति बनाउनु, सरकारले नै जालजेल गरिराखेको छ, संसदमा तयार भएको छैन, किन ढिलो गर्नुभएको? के अनुसन्धान गरिसकेपछि संसदीय समिति मुद्दा दायर गरेपछि गर्ने हो भनेर प्रधानमन्त्रीलाई भन्नु भएन तपाईँले? तपाईँको त सहज पहुँच नि। बारम्बार मैले भनेको छु, शीर्ष नेताले भनेको खै त्यो कुरा त बाहिर आएन नि त। दलितको मुद्दामा त्यो कुरा त बाहिर आएन भनेको छु मैले। शेरबहादुर देउवाले त संसद अवरुद्ध गरेर संसदीय समिति नछोड भन्ने कारणले संसदीय समिति बनाउनका निम्ति सभामुखले प्रतिबद्धता व्यक्त गर्नु। त्यसमा शेरबहादुर देउवाको घरमा दलितको प्रवेश छ? किन छैन? विश्वास छ? विश्वास छ। रामचन्द्र पौडेलको घरमा दलितलाई प्रवेश छ? विश्वास छ। बोलेको कुरा पुरा गर्नु पर्यो क्या नेता। किन पुरा बाहिर एउटा कुरा गर्नु? तपाईहरु हेर्नुस्, नेपालको दलित थाहा छ हैन नेताहरूको चरित्र। नेपालको दलित आन्दोलनमा प्रयोग गर्नेमा नेपालका सबभन्दा रगत र पसिना सबभन्दा नेपालका दलितले वामपन्थीमा बगाए, तर नीति निर्माण र नीतिगत तहमा सबभन्दा बढी काम गरेको नेपाली कांग्रेस हो। म तपाईले धैर्य धारण गर्नुहुन्छ भने म 1 2 3 भनेर यसरी कांग्रेसले गरेका काम भनिदिन सक्छु। हैन, कांग्रेस कुरा नगर्नु, प्रधानमन्त्री शेरबहादुर देउवा हुँदा पनि केही भएन नि। किन प्रधानमन्त्री शेरबहादुर देउवा हुँदा दलित आयोग कसले बनाएको? दलित विकास समिति कसले बनाएको? दलितका विद्यार्थीलाई छात्रवृत्ति दिने भने कसले बनाएको? कम्युनिस्टले बनाएको ती यी संस्थाहरू। दलितका विद्यार्थीहरूलाई देश विदेश पढ्न जाने प्राविधिक कसले बनाएको? दलितका युवाहरूलाई विदेश जान रोजगार दिनका निम्ति ऋणको व्यवस्था कसले गरिदिएको? ल कम्युनिस्टले यो गर्यो भनेर भन्नुस् त, के गर्यो ल भन्नुस्। प्रचण्डले के गर्नुभयो? केपीओले के गर्नुभयो? मानव अधिकार दिनुभयो, समावेशी गिरिजाप्रसाद कोइराला जस्तो मानिस यो देशमा जन्म नभएको भए, गिरिजाप्रसाद कोइरालाले शान्तिपूर्ण आन्दोलन नगरेको भए अहिले प्रचण्ड, बादल, विप्लवहरू सबै जङ्गलमै हुन्थे। गिरिजाप्रसाद कोइरालाको अन्तर्राष्ट्रिय हाइट, गिरिजाप्रसाद कोइरालाको अन्तर्राष्ट्रिय लाइट र हाम्रो निर्णायक भूमिकाले यो संविधान पनि आएको र यो परिवर्तन क्रान्ति पनि सम्भव भएको। प्रचण्डले भन्नुभएको छ मसँगै, यदि म नभएको भए देशमा गणतन्त्र आउँथेन भनेर प्रचण्डले भन्नुभएको छ। प्रचण्ड मेरो अन्तर्वार्तामा होइन, प्रचण्डले भन्ने कुरा त भन्नुहुन्छ नि, प्रचण्ड बाहेक अरूले पनि भने होलान्, त्यो कुरा वैद्यले पनि भन्लान्, अरूले पनि भन्लान्, तर तपाईँ जस्तो पत्रकारले प्रचण्डका कारणले नेपालमा गणतन्त्र आयो, गिरिजाप्रसाद कोइरालाको कारणले गणतन्त्र आएको तपाईँलाई सोध्छु होला भन्नुहोस्। होइन, मैले त बारबार बहस गरेको छु, तपाईँ हेर्नुहोस् न। कांग्रेसका कारणले संविधान आएको कि केपीओलीका कारणले आएको कि प्रचण्डका कारणले आएको? केपीओलीको कारणले भने धेरैले भने। कसले भनेको केपीओले? संविधान आउँथेन। 70 पछिको जो निर्वाचन भयो, संविधानको संख्या त तपाईलाई थाहा छ, सबै दल मिल्दा पनि संविधान नबन्ने, कांग्रेस नमिलिकन संविधान नबन्ने परिस्थिति थियो नि त। कांग्रेससँग एक्लैसँग 35% बढी संसद सरकार, तर एमाले नमिल्दा पनि संविधान बन्थ्यो, माओवादी नआउँदा पनि संविधान बन्थ्यो, तर कांग्रेस नमिलिकन संविधान आउँदैनथ्यो। संविधान बनाएको कसले हो? नेपाल कम्युनिस्ट पार्टी, तत्कालीन एमालेले, केपी शर्मा ओलीले, उहाँको भनाइमा त्यस्ता उखान चुटकिला हालेर उखान हालेर उहाँले बनाएको संविधान, उहाँले संविधान बनाएको भए त उहाँका कारणले त उहाँको असहयोग बेला त माओवादी नै शान्ति प्रक्रियामा आउँदैन थियो। जो आन्दोलनमा एक दिन पनि आन्दोलन तपाईँ ऋषिजी, आज म तपाईँको महत्त्वपूर्ण मिडिया मार्फत भन्छु, केपी ओलीले आन्दोलनको नेतृत्व 62-63 सालको आन्दोलनको नेतृत्व गरेको कुनै एउटा फोटो ल्याइदिनुहोस् त, मलाई देखाइदिनुहोस् त ल। उहाँले रिपोर्टर्स क्लब नेपाल आएर बोल्नु भएको छ। रिपोर्टर्स क्लबमा आएर भाषण गर्ने त्यतिखेर धेरै थिए। आन्दोलनको पक्षमा उहाँले मुद्दा उठान गर्नु, आन्दोलनको पक्षमा बहस गर्नुभयो, तर अमेरिका पुग्ने कुरा र ठेलागाडाबाट अमेरिका पुग्ने कुरा, नेपालमा गणतन्त्र आउने कुरा एउटै हो भनेर भन्नु होइन। तर गणतन्त्र नेपालको प्रधानमन्त्री केपी शर्मा ओली हुन्छ आज हो। त्यो भन्ने कुरा त भोलि कमल थापा पनि बन्नु होला, भोलि चित्रबहादुर केसी पनि बन्नु होला। तपाईँ जस्तो चर्चित पत्रकार पनि प्रधानमन्त्री बन्ने र परिवर्तन क्रान्तिको नेतृत्व गर्ने कुरा धेरै 7 सालको परिवर्तन क्रान्ति कसले गरे? बिपी कोइरालाले। 46 सालको परिवर्तन क्रान्ति कसले गरे? गणेशमान कोसिङको नेतृत्वमा। 62-63 सालको जनआन्दोलनको नेतृत्व कसले गरेको? गिरिजाप्रसाद कोइरालाले। संविधानको नेतृत्व बनाउने नेतृत्व कसले गरे? सुशील कोइराला होइन? तपाईँ के होइन भन्नुहोस् त? होइन, सुशील कोइरालाको महत्त्वपूर्ण भूमिका छ। होइन, गिरिजाप्रसाद कोइरालाको 62-63 गिरिजाप्रसाद कोइरालाको पनि छ भूमिका। 12 बजे सम्झाएर उहाँले नगरा भए नेपालमा लोकतन्त्र आउँथ्यो। होइन, अर्को कुरा भन्छु, गिरिजाप्रसाद कोइराला नभए नेपालमा गणतन्त्र आउँथ्यो? आँट थियो, मान्छे मारेर मात्रै गणतन्त्र आउँछ। मैले प्रचण्ड नेता मान्नु कहिले मान्यो? प्रचण्डले के मान्यो? भन्नु भएन प्रचण्ड बिना देशको राजनीति चल्दैन भने कांग्रेसकै नेताले भने। कसले, कुन नेताले भन्यो? धेरैले भनेका छन्। तपाईँ पढ्नुहुन्न कांग्रेस नेता? कुन नेताले भन्यो भन्नुहोस् न त? यो नेताले भन्यो भन्नु। शेखर कोइरालाले भन्नुभएको छ। उहाँले त्यो भनेको हो भने प्रचण्ड बिना देश चल्दैन भने कुनै शान्ति प्रक्रियामा ल्याउनका निम्ति सन्दर्भ भन्नुभयो होला। कृष्णप्रसाद सिटौलाले भन्नुभएको छ प्रचण्ड भनेको साहसी नेता हो भनेर।
अब यस्तै यस्तै ध्वंस गर्ने युद्ध गर्ने नेतालाई साहसी नेता हुन् भन्यो भने भोलि पनि युद्धमा जाने नेताहरूलाई विद्रोह गर्ने नेताहरूलाई साहसी भन्नुभयो भने त देशको समृद्धिको दिशामा जान्छ भन्ने लाग्छ तपाईँलाई? प्रधानमन्त्री केपी शर्मा ओलीको तपाईँले 6वटा प्रतिगामी कदम भन्नुभयो नि, 1 2 3 भन्नुहोस्, कुन कुन हो? पहिलो कुरा बुझागत रूपमा भन्छु, तपाईँहरू शून्य धैर्यता गर्नुहोस्। फेरि बिचमा क्रस क्वेसन गर्नुभयो भने मैले पनि क्रस गर्नुपर्ने हुन्छ। पहिलो कुरामा दोस्रो पटक प्रधानमन्त्री बन्नुभयो, नेपाली जनताको अपार सफलता छ भने 2टा पार्टी एउटा घोषणापत्र बन्यो, पछि पार्टी एकता बन्नुभयो। प्रधानमन्त्री अहिले पनि उहाँ अहिले पनि अब बिरामी नै हुनुहुन्छ। 1 वर्षसम्म त डाक्टरले उहाँलाई भनिसकेको छ, मेरो शुभकामना उहाँ शीघ्र स्वास्थ्य लाभको। तर उहाँ पहिलोपटक प्रधानमन्त्री निर्वाचन क्षेत्र पूर्वाधार कोषका बारेमा यो दिनुहुन्न भनेर सर्वोच्चमा मुद्दा हालेर अहिले पनि मुद्दा विचाराधीन छ, सर्वोच्चमा मुद्दा हाल्ने, त्यसको फैसला भएको छ र मनै हो। तर उहाँले के गर्नुभयो भने दलित जनजाति महिला मधेसीमा जो सांसद कोष थियो उहाँले घटाएर जो बलबाहुका भएर साम दाम दण्डभेद गरेर चुनाव जितेर आएका छन् त्यो समुदायलाई मात्रै दिनुभयो। दलित समुदाय त दलितका प्रति पनि प्रतिबद्ध के अरे उसका दलितका प्रति पनि उसको उत्तरदायित्व छ, पार्टीका प्रति पनि छ, राज्यका प्रति पनि छ। दलित जनजाति महिलाको निर्वाचन क्षेत्र पूर्वाधार कोष घटाउनु भयो, त्यो अहिलेसम्म जारी छ। मैले अहिले पनि त दिनुहुन्न भनेर संसदमा बोलिरहेको छु। पहिलो प्रतिज्ञा। दोस्रो, दलितका क्षेत्रमा सिपमूलक आयमूलक कार्यक्रम, शिक्षाका क्षेत्रमा तराईमा पानी खान नपाउने दलित समुदायका क्षेत्रमा काम गर्ने, देश विदेशमा पढ्न जाने विद्यार्थी, डाक्टर इन्जिनियरका पेसा छात्रवृत्ति दिने काङ्ग्रेसकै पालामा गठन भएको दलित विकास समिति उहाँले निलम्बन गरिदिनु हो। शेरबहादुर देउवाकै पालामा बनेको राष्ट्रिय दलित आयोग थियो, त्यो संस्था उहाँले अहिले एन बनिसकेको शेरबहादुर देउवा नै प्रधानमन्त्री हुँदा पछिल्लो पटक, तर त्यो संस्थाको आज दलित आयोगको उहाँले दलित आयोग बनाउनु भएको छैन। किन बनाउनु भने उहाँलाई निर्वाचन आयुक्त बनाउँदाखेरि प्रतिपक्षी दलको नेताले सहयोग गरे पनि नगरे पनि बनाउनु हुने, तर दलित आयोग आज बनेको भएदेखि यो घटना चाँडोभन्दा चाँडो तपाईँहरूका बिचमा हाम्रा बिचमा आउनु सहज हुन्थ्यो होला नि। 3 वर्षसम्म किन दलित आयोग बनेन, कसै कारणले बनेन, त्यो पनि हामीमाथिको प्रतिज्ञा भनौँ। अस्ति तपाईँले हेर्नुभयो 2.5 घण्टा पट्टार लाग्दो किसिमले सरकारको नीति कार्यक्रम संसदमा के अरे राष्ट्रपतिले सम्बोधन गर्नुभयो। त्यत्रो 63 पानाको राज्यको सदियौँदेखि राज्यको मूल प्रभावभन्दा पछाडि रहेको समुदायका बारेमा एउटा दलित भन्ने शब्द पनि लेखिएको छैन। त्यो प्रतिगमन हो कि होइन? अनि अब तपाईँ यस्ता यस्ता किसिमका धेरै होइन, प्रधानमन्त्रीले धेरै महत्त्वपूर्ण काम गर्नु। अनि अर्को कुरा म जनताको लागि होइन परिवर्तनको लागि म 6वटा सफल प्रधानमन्त्री भनेर तपाईँ अनि अर्को कुरा म भन्दैछु, उहाँ प्रधानमन्त्री भएपछि 10,000 कर्मचारीका निम्ति उहाँले विज्ञापन प्रकाशन गर्नुभयो। तपाईँका बारेमा यहाँ यो महत्त्वपूर्ण तपाईँको कार्यक्रममा धेरै दलित नेताहरू आएर दलित अभियन्ताहरू बस गरेका छन्, मलाई राम्रोसँग थाहा छ। तर त्यो 10,000 कर्मचारीको विज्ञापन खोल्दाखेरि दलितको समावेशी समानुपातिक हटाउनु हो। अहिले पछिल्लो पटक अब दलितका प्रति सरकार सहानुभूति सरकारले ऐन नियम कानुन दलितका घटनाहरूप्रति सरकार सिरियस भएको भए होइन, सरकार त सिरियस छ त। के कुरामा सिरियस छ? हरेक कुरामा, देशमा विकासको लागि, समृद्धिको लागि, अधिकारको लागि। समृद्धि आज सुदूरपश्चिममा कतिजना मान्छे मरे हेर्नुभयो तपाईँले? तपाईँको दायित्व होइन, तपाईँ सुदूरपश्चिमको होइन हो। अनि तपाईँ सांसद बन्ने झन्डा डन्डा कसको हातमा छ? मेरो हातमा छ। तपाईँले भन्न सक्नु राज्य होइन पीडा तपाईँलाई थाहा छ? कति मान्छे तपाईँलाई भन्दा मलाई धेरै थाहा छ। मलाई थाहा छ, म त प्रत्येक एउटा कुरा, आज मुख्यमन्त्री तपाईँहरूले पत्रकारसँग रिपोर्टिङ गर्नुहुन्छ, म जनतासँग रिपोर्टिङ गर्छु। मैले त्रिलोचन भट्टसँग कुरा गरेको थिएँ, तपाईँलाई थाहा छ? बिहान अनि सुदूरपश्चिमको समस्या त्रिलोचन भट्टले विज्ञप्ति दिँदा आज बझाङमा मात्रै मेरो जिल्लामा मात्रै 50,000 भन्दा बढी मान्छे क्वारेन्टाइनमा बसेका छन् बझाङमा। अनि तपाईँ काम के त? तपाईँ व्यवस्थापन गर्न बझाङ जानु पर्दैन, काठमाडौँ बस्नु तपाईँ? मैले हो कि साधन स्रोतको किट पठाउने, मैले खरिद गर्ने किट पठाउनु तपाईँले भन्न सक्नु जनताको प्रतिनिधि किन भनिया छैन? स्वास्थ्य मन्त्रीलाई भन्नु नि तपाईँ। हिजो संसदमा बोलेको किट छैन सुदूरपश्चिममा भनेर सुन्नु भएन? बोल्नुस्, एक्सन ओरिएन्टेड लिडर बन्नु। एक्सन ओरिएन्टेड गरेको नगरेको मूल्याङ्कन सुदूरपश्चिमका जनताले गरेका छन्। हिजो मात्रै संसदमा सुदूरपश्चिममा किट छैन, जनताहरूलाई अर्को डेङ्गु रोग लाग्ने क्वारेन्टाइनहरू राष्ट्रिय अन्तर्राष्ट्रिय मापदण्ड अनुसार छैन, WHO को मापदण्ड अनुसार मच्छर लागेको छ, डेङ्गु रोग छ, झुल छैन, फ्यान छैन, खान पाएका छैनन्, खान नपाउने अवस्था सिर्जना भएको छ। त्यसैले सरकार गम्भीर भएन भनेर संसदमा बोलेको छैन। त्यही यो प्रधानमन्त्री सफल भयो होइन। तपाईँहरूले आलोचनाको लागि आलोचना मात्रै गर्नुभएको छ। तपाईँले एउटा कुरा सृजनशीलता चाहियो क्या? तपाईँ अन्तरआत्मालाई ऋषिजी सोध्नुहोस्। तपाईँ जस्तो चर्चित बौद्धिक पत्रकारले प्रधानमन्त्री केपी ओलीका बारेमा धेरै आलोचना गराएर हामी आफैलाई लज्जित नबनाउनुहोस्। उहाँ नेपालको इतिहासमा सबैभन्दा असफल प्रधानमन्त्री हो। सबैले असफल प्रधानमन्त्री भनेका छन् भनेर तपाईँ आधार दिन सक्नुहुन्छ? आधार दिनुहोस्। उहाँले 1 वर्षमा रेल ल्याउँछु भन्नु ल्याउनु हो? उहाँले त भन्नुभएको छ म जस्तो सफल प्रधानमन्त्री कोही छैन भने। उहाँले भन्दैमा हुन्छ। म पनि तपाईँ एउटा कुरा के छ, तपाईँको पार्टीको नेताले पछिल्लो समय किन भने त? कसले, कुन नेताले भन्यो? कुन नेताले? चन्द्र भण्डारीले भन्नुभएको छ, राष्ट्रवादी नेता उहाँको कारणले गर्दाखेरि आज लिम्पियाधुरा नेपालको राष्ट्रिय नक्सा जारी गरेर राखियो। उहाँले तपाईँसँग औपचारिक भन्नुभयो कि अनौपचारिक? होइन, अन्तर्वार्तामै आएको छ। उहाँले त्यो भनेको भने त्यसका प्रति मेरो आपत्ति छ। ल, किन आपत्ति छ?
उहाँ जस्तो राष्ट्रवादी केपी ओली आफ्ना कारणले मात्र उहाँले संसदमा लड्दाखेरि, संसदमा कुरा उठाउँदा, संसदीय समितिले निर्देशन गर्दा, संसदमा आवाज बुलन्द गर्दा, सर्वदलीय मिटिङमा भन्दा भारतको इन्भेस्टरलाई फोन गरेर हाम्रो पार्टीको प्रधानमन्त्री, हाम्रो पार्टीको पार्टी सभापतिले केरकार गर्दाखेरि हामी राष्ट्रवादी, हामी सत्तासँग छौँ, नक्सा निकाल्नुहोस्, संसदबाट सङ्कल्प प्रस्ताव पास गर्दा दुईटा संसदीय समितिले प्रधानमन्त्रीलाई के अरे तपाईँ नक्सा प्रकाशन गर्नुहोस् भन्दा प्रेसर गर्दाखेरि हामी राष्ट्रवादी नहुने, अनि प्रधानमन्त्रीले संसदको प्रेसर, नेपाली जनताको, देश विदेशमा रहेका नेपाली जनताको प्रेसर थेक्न नसकेपछि उहाँ मात्रै राष्ट्रवादी हुने, हामी राष्ट्रघाती हुने, उहाँलाई मात्र जस जाने हो त्यो कुरा। तर आज तपाईँलाई थाहा छ नेपालको सिमानाको बारेमा भारतसँग सिधा बोल्न सक्ने औँला ठहराएर त केपी शर्मा ओली होइन भारतीय प्रधानमन्त्रीसँग? यस्ता झुट कुरा पनि गर्ने ऋषि तपाईँले। उहाँ प्रधानमन्त्री भएको दोस्रो पटकपछि उहाँले कतिपटक मोदीलाई फोन गर्नुभयो ल भन्नुहोस् त? यो विषयमा लिपुलेख लिम्पियाधुराका बारेमा कतिपटक फोन गर्नुभयो ल? कतिपटक भिडियो कल गर्नुभयो ल भन्नुहोस् त? एकपटक मात्र गर्नुभएको कुरा मलाई भन्नुहोस् त ल। एक कूटनीतिक माध्यमबाट उहाँले छलफल गरिरहनु भएको कूटनीतिक माध्यम भने के हो? वार्ता गरिरहनु भयो होला नि त भित्री रूपमा। हो, भित्र रूपमा गरे भनेको कुरा तपाईँलाई थाहा होला, भित्र रूपमा गरेको कुरा थाहा हुँदैन नि त तपाईँलाई थाहा छैन। भित्र रूपमा त मैले मेरो श्रीमतीसँग के कुरा गरेँ, तपाईँसँग के कुरा गरेँ, के थाहा हुन्छ? त्यो कुरा बाहिर आउनु पर्यो नि, जनतालाई आश्वस्त पार्नु पर्यो। होइन, जनता आश्वस्त छन् सरकारप्रति। हो त होइन, तपाईँ पोजिटिभ छन्। नेपाली जनता आश्वस्त छैन, नेपाली जनता आश्वस्त छैनन् सरकारप्रति? छैनन्। के कारणले? तपाईँलाई एउटा कुरा भन्छु, अझै प्रधानमन्त्री केपी ओली एक वर्ष प्रधानमन्त्री टिक्नु भयो भने उहाँका कारणले यो देशको शासन प्रणाली पनि टिक्दैन, यो सिस्टमै जान्छ। उहाँ कसरी जान्छ बताउनुहोस् ल। तपाईँले आज गम्भीर प्रश्न उठान गर्नु भएको छ प्रकाशजी, यो सिस्टम कसरी जान्छ? बोलेर मात्र हुँदैन। होइन, एउटा कुरा तपाईँले दिनुपर्छ, आज प्रमाणहरू दिनुपर्छ है। किन दिँदैन ऋषि? दिनुहोस् न। मेरो कुरा सुन्नुहोस् अनि तपाईँ प्रश्न सोध्नु, किनभने क्रस क्वेसन नगर्नुहोस्। त्यो प्रमाण मैले भनेको कुरा जस्टिफिकेसन गर्न दिनुहोस्। लोकतन्त्रमा राजनीतिक दलहरू हुन्छन्, राजनीतिक दलहरू लोकप्रिय हुन जरुरी छ। राजनीतिक दल लोकप्रिय भने ती राजनीतिक दलको राज्य सत्ता हुन्छ, ती राज्य सत्तामा भएका दलहरू चाहे नेकपा चाहे नेपाली काङ्ग्रेस लोकप्रिय हुन जरुरी छ। जब दलहरू अलोकप्रिय हुन्छ राज्य सत्ता अलोकप्रिय हुन्छ, राज्य सत्ता अलोकप्रिय भयो भने के हुन्छ भने शासन प्रणाली अलोकप्रिय हुन्छ। प्रधानमन्त्री केपी ओली यति धेरै अलोकप्रिय हुनु भएको छ कि जनताहरूले उहाँलाई अब मेरो कुरा सुन्नुहोस् न, दलहरू अलोकप्रिय भएपछि शासन प्रणाली अलोकप्रिय हुन्छ, शासन प्रणाली अलोकप्रिय भएपछि जनताले शासन प्रणालीको विकल्प खोज्छन्। किनभने यो सुविधाजनक बहुमत भएको सरकार, सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनेको छ, रचनात्मक प्रतिपक्ष छ, यो बेला नगरे कहिले गर्ने? उडन्ते गफले चुट्किला हालेर व्यङ्ग हानेर जनता पत्याउनेवाला छ। किन सडकमा जनताहरू आइरहेछन् आज? किन जनताहरू निराश छन्? किन आज देश, तपाईँलाई एउटा कुरा भन्नु, विदेशमा रहेका नेपालीहरू आज क्वारेन्टाइन बसेर विदेशमा भएका नेपालीहरूको मरेका मान्छेहरूको लास ल्याउन सकिरहेको छैन। आज होटलमा बसिरहेको छन्। तपाईँले एक दुईजना बस्या होटल, दुबईबाट म्यानमारबाट आएका मान्छेहरू, म त बसमा छु प्रत्येक दिन। हो, बस तपाईँले होटलमा बसेको मात्र देख्नु भएको छ, त्यहाँ मरेको लास देखिराख्नु भएको छैन। खाना नपाएर हामीलाई, तपाईँलाई म अहिले देखाइदिन्छु मेरो फेसबुकमा, मेसेन्जरमा, तपाईँले देख्नु भएको छैन? तपाईँ त केपी ओलीले के राम्रो काम गर्नु भएको छ भनेर लिस्ट बनाएर बस्नु हुँदो रहेछ, तर कहीँ पनि राम्रो काम त गरेर देखिँदैन। होइन, प्रधानमन्त्री कहीँ पनि राम्रो काम गर्नु भएको के राम्रो काम गर्नु भएको छ? देशको यत्रो परिवर्तनको लागि उहाँले पहल गर्नु भएको छ। के परिवर्तनको लागि? के परिवर्तन गर्नु? उहाँले भन्नु पानी, तपाईँलाई म एक दुई दिन पानी जहाज ल्याउनु भएन, के अरे रेल ल्याउँछु भन्नु ल्याउनु भएन। अनि आज नेपाली जनताको, विदेशमा रहेका नेपाली जनताको हालत, हिजो हामी जुगामा ताउ लगाउँथ्यौँ ऋषिजी, 8-9 खर्ब पैसा रेमिटेन्सबाट आउँछ भन्थ्यौँ। आज ती जनताले हामीलाई गाडी चढ्ने, हामीलाई देशको अर्थतन्त्र धाने, तिनले हामीलाई पालेर बसेका जनताहरू आज विदेशमा रोइरहेपछि नेपाल होइन। अनि भ्रष्टाचारको मुद्दामा यो नेपालको यति भ्रष्टाचार त राणा शासनमा पनि थिएन। अनि तपाईँहरू के हेरेर बस्छ त? हामीले यहाँ तपाईँहरू बोल्नुहुन्छ पार्लियामेन्टमा, भ्रष्टाचारको मुद्दामा? पार्लियामेन्ट सबभन्दा, तपाईँलाई पनि डर छ, तपाईँकै पार्टीका नेताहरू भ्रष्ट छन्। को पार्टीको नेता भ्रष्ट छन्? काङ्ग्रेसका को छन् भन्नुहोस् न? बाहिर आएको छैन त्यत्रो समाचारहरू, तपाईँ अध्ययन गर्नु न। ओम्नी ग्रुपमा काङ्ग्रेसले भ्रष्टाचार गरे हो? होइन, आधार दिनुहोस् न। काङ्ग्रेसका नेताहरूको पनि नाम हरेक मुद्दामा यस्तो क्वार्टर विगतमा सरकारमा हुँदाखेरि काङ्ग्रेसले के गर्यो, भ्रष्टाचार कति गर्यो? यहाँ सुन्नुहोस्, यो यस्तो बेलामा मन्त्री क्वार्टरमा जिमखाना बनाएको काङ्ग्रेसले हो, अहिले बनाएको काङ्ग्रेसले, अनि 1-1 करोडको कार्पेट काङ्ग्रेसले हालेको हो। होइन, जिमखाना चाहियो नि त, मन्त्रीहरूले पनि जिम गर्नु पर्यो, बढी बनाउनु पर्यो। यति ग्रुपलाई देशका ठुल्ठुला भूभागहरू भाडामा दिने काम काङ्ग्रेसले गरेको हो, त्यो पनि काङ्ग्रेसलाई दोष दिने हो तपाईँहरूले? त्यसो काङ्ग्रेस कहाँ चुक्यो त पछिल्लो समय? काङ्ग्रेस कहीँ चुकेको छैन। काङ्ग्रेस कसरी कमजोर देखियो त? काङ्ग्रेस जनतामा कमजोर देखाएको छैन, तपाईँलाई फिल भएको कुरा हो। तपाईँ आज यस्तो देशमा दुईटा चुनौतीको विरुद्ध हामी लडिरहेका छौँ। एकतिर असफल प्रधानमन्त्रीलाई साहस दिएर
गुमेको भूमि नेपाललाई फर्काउनु छ। अर्को विरुद्ध हामी सिङ्गो मानव सभ्यताका कोभिड-19 विरुद्ध लडेका छौँ। तपाईँहरू सडकमा आउनु भएन, सडकमा आउनु हो काङ्ग्रेसले। त्यसो भए सडकमा तपाईँ हिजो किन आउनुभयो त? के कारणले आउनुभयो त? किन प्रकाशजी जातीय तपाईँ सडकमा आएको होइन जो आएको अनि किन आज पनि आउँछु, भोलि पनि आउँछु। म लकडाउनमा तपाईँ किन सडकमा आउनु? सामाजिक दूरी कायम गरिरहेको छु। किन आजको दिनमा जनता जान चाहन्छन्? शान्तिपूर्ण आन्दोलनमा आउन पाइँदैन सडकमा? त्यो शान्तिपूर्ण आन्दोलन हो? किन शान्ति? क्या हामीले ढुङ्गामुढा गरेका छौँ? तपाईँहरू पनि त चाह्यो भने त पायो भने त ढुङ्गामुढा पनि गर्नुहुन्छ। ढुङ्गामुढा गरेर देख्नु विगत सबैलाई थाहा छ नि तपाईँहरूको बारे, काङ्ग्रेस पार्टीको बारे थाहा छ नि। कहाँ ढुङ्गामुढा गरेका छौँ? यहाँ ढुङ्गामुढा भयो भन्नुहोस् न त। धेरै ठाउँ भएको छ प्रकाशजी, मसँग तथ्याङ्क छ। तपाईँहरूलाई एउटा कुरा म के भन्छु, यति सहज प्रतिपक्ष, रचनात्मक प्रतिपक्ष, यति सुविधाजनक बहुमत, पार्टीभित्रको यत्रो धेरै ठुलो सहयोग, राष्ट्रिय अन्तर्राष्ट्रिय जगत उहाँको पक्षमा, यो बेलामा पनि उहाँले केही गर्न सक्नु भएन। 54 काम पनि नेपाली जनताका निम्ति गर्नु भएन। त्यसो प्रधानमन्त्री केपी शर्मा ओली पुनः त असफल हो। असफल हो। म त 5 वर्षको लागि प्रधानमन्त्री, जनताले उहाँलाई 5 वर्षको लागि निर्वाचित गरे हो नि त। खै तपाईँले 5 वर्षका लागि भन्नुभयो, यही भन्दा अगाडि त 2.5 वर्ष फेरि केपी ओलीले दिनुभयो। अस्ति भर्खरै उहाँको प्रधानमन्त्री पद धन्नै फुस्किसकेको थियो, उहाँले संसदमा भन्नुभयो 5 वर्षका लागि भन्यो। 5 वर्षका लागि उहाँको पार्टीको सरकार हो, तर 5 वर्षका लागि प्रधानमन्त्री। यदि जनताले चाह्यो भने, उहाँको पार्टीभित्र संसदको सङ्ख्याले चाह्यो भने जतिखेर पनि प्रधानमन्त्रीबाट उहाँले छोड्नुपर्ने हुन्छ। अब हामीले हाम्रो देशको दलितको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, तपाईँहरू करिब 60 लाख हुनुहुन्छ। 60 लाख दलितको समस्या समाधान भएको छ? समाधानहरू भएको छ? छैन, अहिलेसम्म छैन। के गर्दा ठिक हुन्छ? पहिलो कुरा, भइरहेका कानुनहरू, संविधान ऐन नियम कानुनहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नु पर्यो। दोस्रो कुरा, क्रान्ति विद्रोह र शान्तिपूर्ण आन्दोलनमा दलितहरूलाई अग्रमूर्चामा राख्ने, उनीहरूका मुद्दालाई पार्टीले पनि आफ्ना मुद्दा बनाउने, जब राज्य सत्तामा पुग्छन् ती मुद्दाहरूलाई बिर्सेर त्यो समुदायलाई जहाँको त्यहीँ छोड्ने मनोविज्ञानबाट, त्यसबाट राज्य सत्तामा पुग्ने राजनीतिक नेतृत्वको पनि मनोविज्ञान परिवर्तन हुनु पर्यो। समाजको पनि मनोविज्ञान परिवर्तन गराउनुतिर लाग्नु पर्यो। तेस्रो कुरा, आज हामीले एउटा महाअभियान सञ्चालन गर्नु पर्यो। स्कुलमा दलितहरू, हामी मरेका मान्छे मात्र देखेका छौँ, अजित मिजार देखेका छौँ, नवराज विकलाई 6 जना मान्छे मात्र देखेका छौँ हामीले। के अरे होइन, अजित मिजारको बारेमा त तपाईँहरू बोल्दै बोल्नु भएको छैन। किन बोलेका छैनौँ हामी? मलाई थाहा छ नि किन बोलेका कस्तो किसिमको अवस्था थियो। किन बोलेका छैनौँ? त्यसैले अझै पनि होइन 4 वर्ष भइसक्यो उहाँको लास्ट टिचिङमा छ। तपाईँहरू उठान गर्नको लागि, म भन्नुको लागि केही कदम चाल्नुहुन्न। म तपाईँहरू चुप लाएर मौन बस्नु भएको छ, मुखदर्शक भएर। अनि अर्को कुरा, दलित समुदायको अर्को कुरा मैले समाधान गर्नका थप कुरा भनेको है, मैले फेरि बिचमा तपाईँले क्रस क्वेसन गर्नुभयो। आज सार्वजनिक स्थलमा हरेक ठाउँमा जो मृत्यु नभइकन दलितको खबरै आउँदैन, दिनमा हजारौँ घटना, जातीय विरोधका घटना घटेका छन्, ती बाहिर नै आउँदैनन्। किन आउँदैनन् भन्यो भने मृत्यु भए मात्रै ती घटना बाहिर आउँछन्, बहसको विषय हुन्छ। तर सानातिना स्कुलमा विद्यार्थीहरूलाई जातीय विरोध भएको छ, मन्दिरमा भएको छ, पानीको धारामा भएको छ, चौतारीमा भएको छ, ती घटनालाई न्यूनीकरण गर्नका लागि राज्यले ऐन नियम कानुन बनाउनु, राज्यले महाअभियान सञ्चालन गर्नु। गृहमन्त्रीलाई म तपाईँको यहीँबाट म प्रश्न सोध्न चाहन्छु, यो वर्षको बजेटमा जातीय छुवाछुता विभेद अन्त्यका निम्ति महाअभियान सञ्चालन कति बजेट छुट्याउनु हो? के जेलमा मात्रै हालेर? यो त दलितको मात्रै समस्या होइन नि, यो त हामी त मान्छे हौँ, हामीलाई विभेद नगर भनिरहेका छौँ। विभेद गर्ने समुदायले पनि बुझिदिनु पर्यो नि त, उनीहरूको पनि समस्या हो नि यो त, हाम्रो मात्र समस्या त होइन। आज जति मैले यसका बारेमा बोलेको छु, योभन्दा बढी तपाईँले बोल्नु भएको छ। तपाईँ त वकिल बुद्धिजीवी कृष्ण होइन, मैले त हरेक दिन बहस गरेको छु दलितको मुद्दामा। म 24 घण्टा बहस गर्न तयार छु प्रकाशजी, तर तपाईँहरू पनि गम्भीर हुनु पर्यो। मेरो आग्रह छ, अनुरोध छ, तपाईँले जातीय मुद्दालाई आज उठाउनु हुँदैन। हाम्रो देशमा धार्मिक सांस्कृतिक जुन किसिमको एउटा सम्बन्ध छ नि, बहुजाति बहुधार्मिक मुलुक हो नि त, जातीय मुद्दा आजको आवश्यकता होइन नि त नेपाली जनता। तपाईँभन्दा अझ म एक स्टेप गरेर भन्छु, नेपाली समाज तपाईँलाई को मिडिया मार्फत नेपाली जनतालाई हात जोडेर, दलित समुदायलाई पनि हात जोडेर भन्छु, नेपाली समाज सदियौँदेखि जातीय सद्भाव, सामाजिक सद्भाव, धार्मिक सहिष्णुता कायम भएर हामी मिलेर बसेका छौँ। जसलाई जति अन्याय भए पनि अबका दिनमा पनि राजनीतिकरण गर्ने, सामाजिक रूपमा असहिष्णु हुने, धार्मिक रूपमा असहिष्णु हुने, जातीय रूपमा असहिष्णु हुने व्यवहार कसैले पनि गर्नु हुँदैन। तर समाजको विभेदमा अन्त्य गर्नका निम्ति राज्य र पीडक समुदायले को पनि यो मुद्दा बन्नुपर्छ। राजनीतिक मूलधारमा रहेका राजनीतिक दलको पनि मुद्दा बन्नु पर्यो नि त, सत्ताको मुद्दा बन्नु पर्यो नि त। मूल प्रभावमा तपाईँहरू आउनु भएको छ, तपाईँले अधिकार पाउनु भएको छ, राजनीतिमा तपाईँ नेतृत्व पुग्नुपर्छ, तपाईँको पार्टीको सभापति दलित हुनु पर्यो क्या। मेरो आग्रह काङ्ग्रेसको, त्यो किसिमको हिम्मत अहिलेको नेतृत्वले गर्नु पर्यो प्रकाशजी, गर्नु पर्यो है। त्यो समय आएपछि त्यो पनि हुन्छ। काङ्ग्रेसमा अहिलेसम्म पार्टी सभापति दलित भएको छ? काङ्ग्रेस जति समावेशी नेपाललाई कुनै पनि, मलाई बताउनुहोस् न तपाईँ, कुनै राजनीतिक दलमा काङ्ग्रेस पार्टीबाट कुनै मान्छे यो देशको प्रधानमन्त्री भएको छ दलित? भोलिको सम्भावना राष्ट्रपति भएको छ?
सभामुख भएको छ, काङ्ग्रेसबाट भएन अरू पार्टीबाट भएको छ। मन्त्री भएको छ। किन मन्त्री भएन? कतिजना मन्त्री बनाउनु भयो गिरिजाप्रसादले, सुशील कोइरालाले, किन मानबहादुर विश्वकर्मालाई मलाई कसले बनाउनु? मानबहादुर विश्वकर्मालाई कसले मन्त्री बनाउनु? खड्ग बस्याललाई कसले मन्त्री बनाउनु भयो? मिन विश्वकर्मालाई कसले मन्त्री बनाउनु भएको? काङ्ग्रेसले बनाएको होइन? जम्मा 3 जनालाई बनाउनु भयो। कति वर्षमा? दलितहरू आज 60 लाख छ। होइन, नेपाली खोइ काङ्ग्रेस त अधिकार प्राप्त भएको दलितमा आजको दिनमा? जनता जान्न चाहन्छन्। यसमा एउटा कुरा के छ भन्यो भने अब नेपाली काङ्ग्रेस पार्टीले नेपालका सबै राजनीतिक दलहरूभन्दा पनि आफ्नो प्रगतिशील नेपाली काङ्ग्रेस पार्टीले प्रगतिशील विधान छ। तपाईँ सबै पार्टीहरूको मा वर्गीकरण गरौँ, कुन पार्टीमा होइन, कति वर्गीकरण समावेशी पनि विधान छ? गरौँला, बस पनि म 24 घण्टा गर्न तयार छु। क्या मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँलाई आज दलितको मुद्दालाई तपाईँले छ नि माई खाने भाँडा नबनाउनु चाहिँ मेरो आग्रह छ। कसले बनायो माई खानेबाट? बाहिर त्यही चर्चा छ, आइएनजिओको प्रभाव छ तपाईँहरूलाई। तपाईँहरूलाई छैन प्रभाव? हामीलाई छैन। गैर दलितले आइएनजिओ खोलेर बसेका छैनन्? उहाँहरूलाई आइएनजिओको प्रभाव छैन? दिने समुदायको हो। कन्ट्री टाइट त बाहुनहरूकै हुन्छ नि त, दलितको त छैनन्। तर यो देशमा बाहुनले परिवर्तनलाई ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह होइन, दलितले गरेका छैनन्। तपाईँलाई थाहा छैन? दलितले गरेका छैनन्। राणा शासनदेखि अहिलेसम्म हेर्नु होइन, उहाँले पनि गर्नु भएको छ। पृथ्वीनारायण शाहदेखि आज गिरिजाप्रसाद बाहुन क्षेत्रीको भूमिकालाई न्यूनीकरण गर्न चाहन्न, तर हामीले गरेका छैनौँ। होइन, पृथ्वीनारायण शाहको कुरा गरौँ, यो देशलाई एकीकृत गर्ने पृथ्वीनारायण अनि शाह होइन। पृथ्वीनारायण शाहका बारेमा त मैले कुनै दुविधा नै राखेन। त्यसपछि अनि नेपालमा लोकतन्त्रका निम्ति शब्द उच्चारण गर्ने गिरिजाप्रसाद बिपी कोइराला, कोइराला, प्रचण्ड, होइन, शेरबहादुर देउबा, माधव कुमार नेपाल, झलनाथ खनाल, सुशील कोइराला, कृष्णप्रसाद भट्टराई छ नि, नेताहरू त धेरै पटक प्रधानमन्त्री बन्नुभयो नि त, तर दलितको मागलाई कसैले पनि सम्बोधन गरेन नि त। अब त्यो कुरा एउटा कुरा म के भन्छु भने प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने, सभामुख बन्ने, प्रधानमन्त्री बन्ने 2-3वटा कुराले भूमिका निभाउँछ। एउटा त शासन प्रणाली हामीले कस्तो बनायौँ त्यो शासन प्रणाली निर्धारण गर्छ। दोस्रो कुरा आफ्नो क्रियाशील र क्षमताले पनि निर्धारण गर्ने हो। उसको आफ्नो क्रियाशीलताले पनि उसको भविष्य निर्धारण गर्ने हो नि त। राजनीतिमा मैले जनआन्दोलन लागेका नेताहरू जसले नेपालमा लोकतन्त्रका निम्ति योगदान गरे, जसले नेपाल एकीकरणका निम्ति योगदान गरे, जसले नेपालका हरेक परिवर्तन क्रान्तिका निम्ति लडे, ती नेताहरू जुनसुकै समुदायको भने तिनलाई अवमूल्यन गर्ने कुरा गरेको छैन। तर हाम्रो समुदायको भूमिका पनि तर तपाईँको कटाक्षी त बाहुन र क्षेत्रीमाथि छैन। मैले त गरेको छैन। गर्नु भएको छ कहिले तपाईँले गरेको छ? भाषणमा, लेखमा, कहिले गरेको छ तपाईँ? यहाँ टिप्पणीमा, टिप्पणी कहाँ गरेको छ ल भन्नुहोस् त? प्रतिक्रियामा आइरहेछ नि प्रकाशजी। कहाँ आएको छ ल? जनतालाई थाहा छ नि त्यो कुरा। ल भन्नुहोस् न। जनताले प्रकाश स्नेहीले सामाजिक सद्भाव खलबलाउने, अनि जातीय सद्भाव खलबलाउने, धार्मिक सहिष्णुता खलबलाउने, सबभन्दा धार्मिक सहिष्णुता हुनुपर्छ, सामाजिक सद्भाव कायम हुनुपर्छ, जातीय सद्भाव कायम हुनुपर्छ भन्ने सबभन्दा बोल्ने मान्छे मै हुला। तर एउटा कुरा मैले के भनेको छु भने आज नवराज विकको ठाउँमा नवराज खरेल भएको भए, आज नवराज नेपाल भएको भए, नवराज थापा भएको भएदेखि यसरी कुराहरू बाहिर आउँदैन थियो। जुन पीडा दलित समुदायलाई होइन, अब त जनता धेरै सचेत भइसक्यो। कसैले पनि घटना लुकाउन सक्दैन प्रकाशजी। अब लुकाउने षड्यन्त्र भइरहेछ। हामी कहाँ त हरेक जनताको छ नि हातमा सूचना छ अहिले। यतिखेर सूचनाको पहुँच प्रभावमा छन् नेपालीहरू विश्वमा। अब यो घटनालाई पनि ढाकछोप गर्ने कसले ढाकछोप गर्ने भइरहेछ। भन्नुहोस् न तपाईँ, एकजनाको नाम भन्नुहोस् न मलाई। किन भइरहेछ बताउन सक्नुहुन्छ तपाईँ? देशको प्रधानमन्त्रीको मन्त्री परिषदको महान्यायाधिवक्ताले यो घटना तपाईँहरूले पाएको सूचना, तपाईँहरू पत्रकारलाई नै भन्नुभएको छ। तपाईँले 10 पटक सोच्नुहोस्। तपाईँहरूले भने जस्तो लेखे जस्तो होइन भने संसदीय समितिमा भन्नुभयो भने त्यो कुरालाई आधिकारिक मान्ने कि नमान्ने। अनि गृहमन्त्रीले हल्का ढङ्गले अमेरिकामा पनि भइरहेछ, नेपालमा पनि हुन्छ, सरकार सिरियस छ भन्ने। प्रधानमन्त्रीले ठाडो आदेश, यो घटनाको दायाँ बायाँ केही नहेरिकन अनुसन्धान दोषीलाई कारवाही गर्नुपर्छ भनेको भएदेखि आज यो हुन्थ्यो। त्यसो भए अब नवराज विकको यो प्रकरण कसै निष्कर्षमा पुग्छ त? निष्कर्षमा बाजी कसले मार्छ? सरकारले कि तपाईँहरूले कि पोलिटिकल पार्टीले कि दलितहरूले? बाजी मार्ने कुरा होइन, दोषीलाई नै होइन, दोषीलाई कारवाही गर्नै पर्छ, त्यसको विकल्प छैन। अनि बाजी तर सरकारले गर्न सक्छ। यो त रमाइलो होइन नि त बाजी मार्ने। होइन, बाजी मार्ने भनेको आजको दिनमा के भन्दाखेरि कारवाही गर्नको लागि कसले पहिला निर्णय गर्ने, फड्को मार्ने तपाईँहरूको पनि दायित्व हो नि त। कसको? पोलिटिकल पार्टीको दायित्व होइन। तपाईँलाई एउटा कुरा भनौँ, नेपाली काङ्ग्रेस पार्टीले संसदमा उभिएर संसदीय समिति माग नगरेको भएदेखि यो माग नगरेको भएदेखि संसदीय समिति बन्थ्यो। होइन, कङ्ग्रेसको नेताको पनि भाषण छ, काम छैन क्या, व्यवहारमा उतार्न सकेका छैन, सबैलाई थाहा छ नि। हामीले कम्युनिस्ट भन्दा त 1000 गुणा व्यवहारमा उतार्न सकेका छौँ। कहाँ उतार्नु भएको? किन उतार्नु? एउटा उदाहरण दिनुहोस् न मलाई। किन यो यसमा भएको छैन भन्नुहोस् न त तपाईँ। हरेक क्षेत्रमा भएको छैन, मलाई विश्वास छैन। तपाईँले कुनै पनि क्षेत्रमा काम गर्न सक्नु भएको छैन। किन काम गरेको छैन? के क्षेत्रमा कहाँ गर्नु भन्नुहोस्? कुन क्षेत्रमा गर्नुभयो? देखाउनुहोस् एउटा राम्रो क्षेत्र। तपाईँलाई भन्छु तपाईँले त्यो लोक संस्था होइन। अहिले तपाईँले 48 सालमा नेपालमा कति किलोमिटर बाटो थियो, अहिले कति किलोमिटर, कतिवटा युनिभर्सिटी आज, कतिवटा तपाईँ 48 सालमा कतिवटा टेलिभिजन थियो, आज कतिवटा टेलिभिजन बने, 48 सालमा कतिवटा टेलिफोन लाइन थियो, आज कतिवटा टेलिफोन लाइन बने। कम्युनिस्ट सत्तामा आउनु थाले त माओवादीको एउटा समूह त भत्काउनै लागेको थियो त।
आज कतिवटा बाटो बने, आज कतिवटा कुन लेभलमा अर्थतन्त्र थियो, आज कुन लेभलमा अर्थतन्त्र पुर्यायो, कतिवटा युनिभर्सिटी थिए, कतिवटा प्राइभेट कलेज थिए, कतिवटा सरकार प्राइभेट कलेजहरू बने। हेर्नुहोस् न, नेपाली युवाहरू कुन कुन देश जान्थे, आज कुन कुन देशमा गएका छन्। विदेशमा पढ्न जाने पाउने कसले गरेको? यो कम्युनिस्टले गरे हो। उहाँहरूले सके भए त उत्तर कोरिया नै बनाउनु। तर हाम्रो देशमा कम्युनिस्टले नचाहेको भए परिवर्तन हुन्थ्यो, गणतन्त्र आउँथ्यो, संहिता आउँथ्यो। त्यो कुरा मान्नुहुन्छ तपाईँ? प्रचण्डको महत्त्वपूर्ण र अहम भूमिका छैन देशमा? होइन, यस्तो प्रचण्डले पनि सशस्त्र विद्रोह गर्नुभयो, तर त्यसको निर्णायक र युगान्तकारी परिवर्तन नेतृत्व चाहिँ नेपाली कांग्रेस गिरिजाप्रसाद कोइरालाले नै गर्नुभएको। त्यसो भए अब हामी एउटा निष्कर्षमा पुग्दाखेरि प्रकाशजी, समग्र रूपमा दलितको समस्या समाधान हुन्छ भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ आजको दिनमा? वर्तमान सरकार होइन, अरू कुरा सकारात्मक छ? होइन, अरू यो सरकारले दलितको समस्या समाधान गर्दैन, तर यो विषयमा सरकार यो घटनालाई निर्मला पन्तको जस्तो जाल जेल गर्न थाल्यो, ढाकछोप गर्न थाल्यो भने सरकारलाई सदनबाट र सडकबाटै खबरदारी गरेर घुँडा टेक्नु। अनि तपाईँ सडकमा आउन सक्नुहुन्छ त? किन आउँदैनौ? सडकमा आउनु त धेरै गाह्रो छ। तपाईँले नै अघि भन्नुभयो नि अमेरिका जस्तो गर्नु पर्यो, सबै सडकमा आउनु पर्यो भने तपाईँले नै भनिराख्नु भएको छ। आएनन् दलितहरू, आउनु पर्यो, तोडफोड गर्नु पर्यो, हिंसा गर्नु पर्यो। होइन, हिंसा कहिले पनि नगर्नुहोस्। तपाईँले हिंसाको विरोधी हो प्रकाश। हिंसाबाट समस्या समाधान हुँदैन। तपाईँले भन्नु अमेरिका जस्तो अमेरिकामा त हिंसा भइरहेछ त। अमेरिकामा भएको हिंसाको म विरोध गर्न चाहन्छु। आजको दिनमा हिंसा अनि अमेरिकाको र नेपालको समस्या एउटै हो? कतिपयले एउटै भनेका छन्। उहाँले त्यसो गहिरो पुगेर अध्ययन गर्नु पर्यो नि। अमेरिकामा काला र गोरा जाति काला र गोरा जाति भने छुट्याउन सकिन्छ, तर नेपालमा तपाईँ र मलाई सँगै नचिनेको मान्छेलाई बाहुन र दलित छुट्याउनुहोस् त भनेर छुट्याउन सक्छ? हाम्रो त सदियौँदेखिको जातीय विभेद र सदियौँदेखि राज्यको मूलपरा पारिरहेको समुदाय हो, तर उनीहरूको जिन नै फरक हो नि। उनीहरू त काला र गोरा त्यसै बाटोमा हिँड्दा पनि छुट्टिन्छन्, तर हामीलाई छुट्याउन सकिन्छ? त्यो त सामान्य रूपमा लियो हो। तपाईँले एउटा कुरा भनेको कुरा के छ भने नेपालका दलितहरूले आफ्ना लागि परिवर्तन क्रान्ति गर्नका निम्ति यो मुद्दालाई आफ्नो पहिलो मुद्दा बनाएनन्। दलहरू मार्फत नै यो समस्या समाधान हुन्छ भन्ने सोचे। त्यो कुरा दलितहरू मिलेर सडकमा आउन चाहेनन्, आएनन् देशभरि। होइन, उनीहरू जिम्मेवार भए। होइन, उनीहरू जिम्मेवार भए। मेरो सूचनाको कुरा गरेको उनीहरू जिम्मेवार भए। जिम्मेवार आजको दिनमा आवश्यकता छ, सबै जिम्मेवार बन्नुपर्छ। अधिकारको लागि सडकमा नआउने तपाईँले भन्न खोज्नु भएको अनि तपाईँहरू चाहिँ कोठामा सुतेर बस्ने? कहिले सुतेर बसिरहेछ? देख्नु भएको छ? सुतेर बसेर देख्नु भएको छ तपाईँले? आइसक्यो सूचनाहरू दलित नेताहरूको अवस्था के छ भनेर। निरन्तर दलित नेताहरू सडकमा आएका छन्, संसदमा बोलेका छन्, जिल्लामा पनि दलितका नेताहरूले राँके जुलुस निकालेका छन्, सत्य छानबिन हुनुपर्छ भनेका छन्। बरु तपाईँकै वरिष्ठ पत्रकार हुँ भन्नेहरूले यो घटनालाई डाइभर्ट गर्न खोजेका छन्। कसले? नाम भन्नुहोस् न तपाईँ। अस्ति किशोर नेपालको आएको बाहिर कुरा के हो तपाईँलाई थाहा छैन? तपाईँले पढ्नु भएन? थाहा छ नि, तपाईँले सुन्नुभयो होला नि। किशोर नेपालले किन लेख्नुभयो तपाईँले बुझ्नु भएन? त्यस्तो वरिष्ठ पत्रकार लेख्नु भएको होइन, इन्टरभ्यू दिँदा सुनिएको कुरा त्यो होइन। उहाँले त आर्टिकल पनि लेखिरहनुहुन्छ नि, तपाईँलाई थाहा छैन? थाहा छ। उहाँलाई म विनम्रतापूर्वक भन्छु, अघिल्लो दिन बेलुका उहाँ जानुभयो, रातभरि उहाँले के बुझ्नुभयो? बुझ्ने भनेको धेरैलाई बुझ्नु पर्दैन। जो त्यो घटनामा जुन गाउँका मान्छेहरू छन्, ती गाउँका मान्छेहरूबाट बुढेर, किनभने उनको परिवारका मान्छेहरू सबै त्यो घटनामा कहीँ न कहीँ उनीहरूको संलग्नता छ। पीडितमा जो संलग्न भएका बाँचेका युवाहरू छन्, ती युवाहरूलाई तपाईँ हामी यसै गरी राखे पनि के भएको पनि सत्यता त्यसो भए नवरात विकको हत्यारालाई कारबाही गर्न सकिएला? सकिन्छ। तपाईँलाई विश्वास छ? यो सरकारले गर्न चाहेको छैन, तर यो सरकारलाई कारबाही गर्न बाध्य गराइन्छ। यदि सरकारले चाहेन भने, समस्याको समाधान भएन भने, फासफुस भयो भने? फासु भने सडक र सदनबाट यसको चिन्नु पर्छ। सडकमा जान सक्ने सामर्थ्य त अहिले छैन। लकडाउन छ नि मुलुकमा। के अरे? किन जाने सडकमा? लकडाउन तोड्नु, अमेरिकामा लकडाउन थियो नि, तोडियो नि त। जब धेरै अन्याय हुन्छ, जब न्याय हुँदैन, जब न्यायलाई अन्यायमा रूपान्तरण गर्न हुन्छ भने सडक सदनबाट छिर्मा हुन्छ। तर यसमा नेपाली कांग्रेस पार्टी दलितको साथमा छ। शेरबहादुर देउवा संसदमा गएर आफै उठ्नु भएको छ। हाम्रो पार्टीका महामन्त्रीहरू, पूर्व महामन्त्रीहरू उठेर सरकारलाई संसदीय छानबिन समिति गर्न बाध्य। अर्को कुरा तपाईँ राम्रोसँग बुझ्नु होला, यो कुमार पौडेल जस्तो संसदीय छानबिन समिति होइन। यो गृह मन्त्रालयले आफ्नै निकायले उहाँ अनुसन्धान गर्छ, अर्को समिति बनाइरहेछ, त्यो छानबिन समिति होइन। हामीले भनेका छौँ दलित समुदायकै सांसदको बहुमत रहने गरी उनकै नेतृत्वमा यो प्रतिवेदन आउने, प्रतिवेदन आएपछि एउटा कुनामा गएर थन्काइदिने, दराजले थन्काउने। हाम्रो देशमा त्यस्तै भाषा विगतमा परम्परा तपाईँलाई थाहा छैन? त्यो परम्परा धेरै प्रतिवेदन दराजमा थन्केका छन्। हो, त्यही भएर मैले भने यो पनि अहिले कार्यान्वयन हुन सक्छ, कार्यान्वयन गराइन्छ, हुन सक्छ, कार्यान्वयन गराइन्छ। तपाईँले भनेको कुरो नेताहरूले मान्छन्? नेताहरूले नि, सरकारले मान्छ, नेताहरूले होइन नि। गर्ने त सरकारको दायित्व हो नि। जोसँग साधन स्रोत छ, जोसँग झन्डा र डन्डा छ, राज्यको दायित्व नि यी नियम कानुनलाई पालन गर्नु। हाम्रो दायित्व जनताको जीवनको सुरक्षा गर्ने, विधिको शासन महिनाले मेरो दायित्व। तर फाँसीको कुरा पनि आएको छ। कतिपय मान्छेले मेरै सोमा आएर
अब मृत्युदण्ड दिनुपर्छ होइन नम्रा विज्ञका हत्यारालाई। त्यो जसले गरे पनि त्यो फाँसीको कुरा गर्यो त्यो गैर जिम्मेवार कुरा हो। हामीले अन्तर्राष्ट्रिय अभिसन्धान आज फाँसीको आवश्यकता छैन हाम्रो छैन। किन हाम्रो संविधानमा त्यो व्यवस्था छैन। अन्तर्राष्ट्रिय राष्ट्रिय अभिसन्धिहरूले हस्ताक्षर गरेका छौँ। नेपालमा जस्तोसुकै हुँदा पनि निर्मला पन्तको पनि फाँसी दिनुपर्छ भन्ने कुरा उठाएको थियो नि त महिलाहरूले कुरा। त्यो चाहिँ नेपालको अहिलेको विद्यमान कानुनमा त्यस्तो व्यवस्था भएको नभएको हुनाले त्यो कुरा उठाउनु कसैले आवेश र उत्तेजनामा आएर सडकमा कुरा गर्ने तपाईँहरूसँग कुरा गर्ने त्यो कुरा हो एउटा कुरा होला। तर यथार्थमा चाहिँ फाँसी दिन चाहिँ हाम्रो ऐन कानुन नियमले र संविधानले हामीले पद्धत गरेको छैन। अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रा विगतका सरकारहरूले कहीँ सन्धिहरूमा सैचाप पनि गरेका छैनन्, ऐक्यबद्धता पनि जनाएका छैनन्, त्यसको सदस्य राष्ट्रहरू पनि छैनन्। त्यो सम्भव छैन। सम्भव छैन। फाँसीको व्यवस्था नेपालमा गर्न सकिँदैन। संविधान संशोधन आजको आवश्यकता होइन। फाँसीको सम्बन्धमा संविधान संशोधन कुनै पनि केसमा आवश्यक होइन, गर्नु पनि हुँदैन। त्यसो भए दोषीलाई कारबाही गर्न सक्छ वर्तमान सरकारले अन्तर्गत। सरकारले चाह्यो भने कारबाही गर्न सक्छ, तर सरकार ढाकछोप गर्न लागिरहेको छ। थ्याङ्क यू सो मच प्रकाशजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।